विकसित मुलुकमा उच्च तहका नेताहरूले कलेजमा अध्यापन गराउने, नयाँ पुस्ताको भावना बुझ्ने र सोही अनुसार नियम कानुन बनाई अगाडि बढ्ने गर्छन्। तर हाम्रा देशका नेताहरू भने प्राय राजनीतिमै समय बिताउने गर्छन्। यदि फुर्सद पाइहाले भने पनि कलेज वा कुनै शैक्षिक संस्था नगई घुम्ने वा कतै मनोरञ्जन लिन नै बढी मन पराउँछन्। तर पूर्व प्रधानमन्त्री तथा एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले भने फुर्सदको समयलाई अध्यापनमा खर्चने सोच बनाएका छन्। राजधानीको जनप्रशासन क्याम्पसमा एमफिल तहमा अध्ययनरत विद्यार्थीहरूलाई डाक्टर भट्टराईले 2.5 घण्टा नेपालको अल्पविकसित र क्षेत्रीय संरचनाको प्रकृति विषयमा प्रवचन दिए। करिब 38 वर्ष अघि भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरेका भट्टराईले आफ्नो शोधपत्रमा उल्लेख गरेका विषयवस्तुमा विद्यार्थीसँग आफ्नो धारणा साटासाट गरे। उनले कक्षा सकिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै कुनै लोकप्रियताको लागि भन्दा पनि आफूले जानेको ज्ञान बाँड्न र नयाँ पुस्ताबाट ज्ञान हासिल गर्न अध्यापनमा आएको बताए। यो पैसाभन्दा धेरै लाभदायक काम ठानेर मैले यो गरेको हुँ र एउटा पहिलो कुरा त मेरो आफ्नै ज्ञान वृद्धिको निम्ति हो र नयाँ युवा विद्यार्थीहरूसँगको इन्टरेक्सनले मलाई आफ्नै अध्ययनलाई समसामयिक बनाउनलाई मद्दत पुग्छ। त्यस हिसाबले पहिलो त म आफ्नै ज्ञान वृद्धिको निम्ति हो, दोस्रो मैले जे जति ज्ञान अनुभव हासिल गरेको छु त्यो नयाँ पुस्ताका साथीहरूसँग बाँड्नु र देशको विकासको निम्ति सदुपयोग गर्नु पनि अर्को काम हो। त्यो हिसाबले पनि मैले नियमित ढङ्गले भ्याएसम्म शिक्षण संस्थाहरूमा गएर विद्यार्थी साथीहरूसँग नयाँ पुस्तासँग बाँड्ने मेरो सोच हो र त्यही अनुसारै मैले चाहिँ यो यहाँ आएर आज एउटा प्रवचन दिएको। भट्टराईको शोधपत्रको सार र प्रस्तुति सुनेर विद्यार्थीहरूले खुसी व्यक्त गरे। उनीहरूले भट्टराईको प्रस्तुति र अध्यापनको सार सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान मिल्ने उत्कृष्ट खालको भएको टिप्पणी गरे। नेपालको विकास नहुनुमा अथवा नेपालको चाहिँ जो चिन चाइना र चाहिँ इन्डियाको बिचमा चाहिँ विकास बसेर विकास नहुनुमा चाहिँ त्यहाँको भूस्थितिले के फरक पार्छ, त्यहाँको मार्केट टेरिटोरियलले के फरक पार्छ भन्ने कुराको चाहिँ उहाँको जुन स्टडी जुन एप्रोच उहाँले लिनुभएको छ त्यसको त्यो जानेर चाहिँ हामी यति खुसी भयौँ कि यति भयो कि वास्तवमा थेसिस यसरी गर्नुपर्दो रहेछ भन्ने कुराको एउटा नयाँ ज्ञान एउटा नयाँ तरिका नयाँ चाहिँ स्टाइल चाहिँ हामीले आज सिक्ने मौका पायौँ। उहाँको क्लास र अरूको क्लासमा के डिफ्रेन्स छ भने अरूले चाहिँ थियोरिटिकली भ्यूबाट मात्रै दिनुहुन्छ, उहाँको चाहिँ कस्तो भयो भने प्र्याक्टिकल उहाँले नेपालमा भएको जुन स्ट्रक्चरल डेभलपमेन्ट रिजनल डेभलपमेन्टको बारेमा जुन उहाँले आफूले भोगेको यत्रो उसम्म देखेको भोगेको कुराहरूलाई उहाँले थियोरिटिकली म्याच गरेर सो गर्नुभयो, त्यो चाहिँ हामीलाई अलिक बढी सान्दर्भिक लाग्यो। योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ कस्तो हुन्छ प्योर थियोरिटिकली हुन्थ्यो, उहाँहरूको थियोरिटिकल नलेज बुकको नलेजहरू बढी हुन्थ्यो, तर यो जुन थियो एकदमै म्याच गरिराखेको जस्तो लाग्यो हामीलाई चाहिँ नेपाललाई उहाँले जुन दृष्टिकोणले देख्नुभयो र जसरी उहाँले प्रेजेन्ट गर्नुभयो त्यो चाहिँ बढी सान्दर्भिक लागेको छ। आफ्नी पत्नी हिसिला एमी सहित करिब 3 दर्जन विद्यार्थीलाई अध्यापन गराएका भट्टराईले नेपालको विकास हुन नसक्नुमा धेरै कारण रहेको बताएका थिए। मुलुकको विकासका लागि अहिलेको क्षेत्रीय संरचना नै परिवर्तन गर्नुपर्ने भन्दै भट्टराईले राजनीतिक आर्थिक सामाजिक संस्कार बदल्नुपर्ने बताएका थिए। क्षणिक लोकप्रियताका लागि भन्दा पनि राजनीतिक दलका उच्च नेताहरूले सधैँ अध्ययन र अध्यापनका लागि निश्चित समय छुट्याए मुलुकको हित अवश्य हुने थियो।